साथीहरु नमस्कार। यो अर्को भिडियोमा यहाँहरुलाई हार्दिक स्वागत छ। आज हामी इज अफ डुइङ बिजनेसको कुरा गरौँ। यहाँहरुले सुनिरहेको डुइङ बिजनेस बोलीचालीको भाषामा डुइङ बिजनेस भनिरहेको छौँ हामी। यसमा चाहिँ हामीले राम्रो पनि गरिरहेका छौँ। अघिल्लो वर्ष हामी 110 औं स्थानबाट अहिले 94औं स्थानमा चाहिँ हामी पुग्न पनि सफल भएका छौँ। यहाँहरुलाई थाहै होला, अब यो चाहिँ डाटाको कुरा मैले प्रसङ्ग निकालिहालेँ। हामी चाहिँ यो 190 वटा इकोनोमिजहरुको बारेमा गरेको स्टडीमा चाहिँ नेपालले 63.2 अंक स्कोर गरेर हामी 94th पोजिसनमा छौँ। करिब चाहिँ यो हिसाबले हेर्दाखेरि चाहिँ आधा-आधाको हामी अवस्थामा छौँ भन्न सकिन्छ। 50% को रेन्जमा छौँ भन्न सकिन्छ। अघिल्लो वर्ष हाम्रो नेपालको पोजिसन चाहिँ यो चाहिँ 94th होइन कि 110औं थियो भनेपछि हामीले करिब 16 स्थान हामीले सुधार गरेका छौँ। अब इज अफ डुइङ बिजनेस या डुइङ बिजनेस सुरु भएको चाहिँ करिब 17 वर्ष भएको छ। यसमा चाहिँ यहाँहरुलाई थाहै होला, विभिन्न सेक्टरको खास गरी बिजनेससँग रिलेटेड चाहिँ क्षेत्रको स्टडी गरिन्छ र यो रिसर्चको टाइपबाट हुन्छ। क्वेसनरहरू डेभलप गरिन्छ, विभिन्न सेक्टरका विज्ञहरूको पनि यसमा संलग्नता हुन्छ। त्यहाँबाट स्टडी गरिन्छ। त्यसपछि चाहिँ त्यो क्वेसनरहरूको आधारमा एउटा स्टडी गरेर अनि कुनै पनि देशको अवस्था कस्तो छ भनेर चाहिँ त्यहाँ पब्लिस गरिन्छ ग्लोबल्ली। यसमा चाहिँ मैले अघि नै भनिहालेँ, यसमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ 190 वटा देश अथवा इकोनोमिजहरू भन्छौँ हामी। 190 वटा अर्थतन्त्रको चाहिँ विश्लेषणमा हामी यो पोजिसनमा छौँ। यसमा चाहिँ मैले भने 17 वर्ष अगाडि यो सुरु भएको छ। यसलाई विश्व ब्याङ्कले ब्याकिङ गरेको छ। त्यसो त सुरुमा रिसर्चरहरूले आफ्नो हिसाबले रिसर्च गरेको र वर्ल्ड ब्याङ्कको सहयोगमा रिसर्च गरेको अवस्था हो। त्यसपछि अहिले पनि यसलाई वर्ल्ड ब्याङ्कले नै अगाडि बढाइरहेको छ। यसमा ग्राउन्ड रियालिटीसँग जोडिएका प्रश्नहरू सोधिन्छन्, विषयवस्तुहरू समेटिन्छन्। अहिले 10 वटा प्रश्नहरूको बारेमा चाहिँ र्याङ्कमा चाहिँ स्टडी हुने गरेको छ र दुईटा सूचकहरू चाहिँ एउटा लेबर रिलेटेड सूचकहरू 11औं सूचकको रूपमा र पछिल्लोचोटि चाहिँ पब्लिक प्रोक्युरमेन्टको सूचक चाहिँ 12औं सूचकको रूपमा चाहिँ यसमा थपिएको छ। 190 वटा इकोनोमिक जुरिस्डिक्सन। त्यसपछि यसमा चाहिँ मूलतः यसका सूचकहरू चाहिँ यसमा कस्ट, टाइम, क्वालिटी र सर्भिसको चाहिँ प्रोसेस, मूलतः प्रोसिड्युर यिनीहरूसँग चाहिँ जोडिएका हुन्छन्। यसलाई क्याटेगोरिकली भन्दा यी सूचकहरूलाई चाहिँ प्रोसिड्युर सरकारको चाहिँ नियम कानुन कार्यान्वयनको चाहिँ पाटोसँग जोडिएका प्रोसिड्युरहरू, लागतको पाटोबाट यसको विश्लेषण, त्यसपछि समयको पाटोबाट यसको विश्लेषण र चाहिँ क्वालिटी र सर्भिसको पाटोबाट चाहिँ यसको विश्लेषण हुन्छ। यसरी चाहिँ यी सूचकहरूलाई हेर्ने गरिएको छ। योले चाहिँ यो सूचकहरूले डुइङ बिजनेसको सूचकहरूले चाहिँ मूलतः रेगुलेसन द्याट डिरेक्टली चाहिँ एफेक्ट्स द बिजनेस हैन त, ती विषयहरूलाई केन्द्रबिन्दुमा राखेको छ, ती कानुनहरूलाई केन्द्रबिन्दुमा राखेको छ, त्यो रेगुलेसनलाई केन्द्रबिन्दुमा राखेको छ जसले चाहिँ बिजनेसलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। रेगुलेसन द्याट डिरेक्टली चाहिँ एफेक्ट्स द बिजनेस। अनि यो चाहिँ बेन्चमार्क स्टडी अफ रेगुलेसन पनि भन्ने गरिन्छ यसलाई। त्यो कानुन कार्यान्वयनको अवस्था चाहिँ अधिक नियमन छ कि होइन, डिरेगुलेसन छ कि ओभर रेगुलेसन छ कि, त्यसको चाहिँ बेन्चमार्क स्टडी अफ रेगुलेसन भनेर पनि यसलाई भन्ने गरिन्छ। त्यसपछि डुइङ बिजनेस टिमले चाहिँ यसलाई सेट अफ क्वेसनरहरू चाहिँ डिजाइन गर्छ। त्यसपछि त्यो डिजाइन गरेको क्वेसनरहरूलाई चाहिँ केस स्टडी टाइपमा एउटा कुनै अमुक बिजनेस चाहिँ स्थापना गर्नु पर्यो भने त्यो प्रोसेस कसरी अगाडि बढ्छ भन्ने एङ्गलबाट चाहिँ यसको अध्ययन सुरु हुन्छ। त्यसले गर्दा यो चाहिँ केस स्टडी टाइपमा चाहिँ यसको अध्ययन हुने गरेको छ। र नेपालको सन्दर्भमा कुरा गर्दा नेपालले प्राप्त गरेको नतिजा त मैले भने अघिल्लो वर्षको पनि भने यो वर्ष पनि भने हामीहरूले चाहिँ प्रधानमन्त्री कार्यालयमा एउटा डेस्क जस्तो स्थापना गरेर यसको बारेमा चाहिँ हामीले काम गर्ने गरेको, एउटा कोअर्डिनेटेड वेमा काम गर्ने गरेको छौँ। हाम्रो कमजोरी भएको क्षेत्रहरूमा चाहिँ कसरी रिफर्म गर्ने, ती जुन निकाय जोडिएर कमजोरी भएको छ ती निकायहरूलाई यसको बारेमा ओरिएन्ट गर्ने, अवेर गर्ने, उहाँहरूको पनि तत्परता र कमिटमेन्ट लिने काम हामी गर्छौँ भने सँगसँगै इन्टरनल रिफर्म गर्नको लागि चाहिँ हाम्रा सेक्टरहरूमा के गर्नुपर्छ त्यो कामहरू गर्ने र नेपालले गरिरहेको प्रोग्रेसको बारेमा आएका रिपोर्टहरूमा कमेन्ट दिने। आएका रिपोर्ट जस्तो अघिल्लो वर्ष चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले नै निकै अब्जेक्सन गर्नुभएको थियो अघिल्लो रिपोर्टमा। त्यसपछि दोस्रो वर्षको रिपोर्टमा हाम्रो राम्रो रिफर्म पनि भयो। यसरी चाहिँ डुइङ बिजनेसमा चाहिँ हाम्रो तर्फबाट सरकारको तर्फबाट दिनुपर्ने कमेन्टका कुराहरू र हाम्रो तर्फबाट दिनुपर्ने रिपोर्टिङका कुराहरू प्रतिवेदन बनाउने काम पनि प्रधानमन्त्री कार्यालयमा चाहिँ रहेको साथीहरूले गर्नुभएको छ। यसमा चाहिँ स्वाभाविकै हिसाबले विभिन्न सरकारका अरू रिलेटेड एजेन्सीहरूको चाहिँ यसमा कन्ट्रिब्युसन हुन्छ। उहाँहरूसँग चाहिँ कोअर्डिनेटेड वेबाट यो चल्छ। ल अर्को चाहिँ विषयमा अब चर्चा सुरु गरौँ साथी हो। डुइङ बिजनेसको चाहिँ इन्डिकेटर एज सच के छ त? हामीले डुइङ बिजनेस त भनिरहेछौँ,
अब यसम्म विदेशी लगानी पनि आउँदैन, नेपालकै लगानी पनि केन्द्रित गर्न सकिँदैन, हाम्रो आफ्नो कमजोरीको चाहिँ पहिचान हुँदैन। त्यसले गर्दा डुइङ बिजनेसमा हामीले धेरै रिफर्म गर्नुपर्ने छ। मैले पनि धेरैवटा भिडियोमा यो शब्द प्रयोग गरेको छु। यसमा इन्डिकेटर साथीहरूले यो चाहिँ यु क्यान गेट इट अन द गुगल होइन, तपाईँहरूले चाहिँ यसलाई गुगलबाट पनि पाउन सक्नुहुन्छ। कतिपय साथीहरूले पढिसक्नु भएको पनि होला। मलाई लाग्छ यो चाहिँ डुइङ बिजनेसका इन्डिकेटर के छन् भन्ने कुरा त शाखा अधिकृतकै तयारी गरिरहेको साथीहरूसँग पनि रिलेटेड हुन्छ। नेपालको अहिलेको पोजिसन के छ भन्ने कुरा पनि यहाँहरूसँग रिलेटेड हुन्छ। अलिकति एनालिसिसको पाटो चाहिँ यहाँहरूसँग धेरै नजोडिएला। त्यो हिसाबले मूल कुरा यसका इन्डिकेटरहरूको कुरा गरौँ। होइन, हामीले भनेका छौँ 10वटा सूचक छन्, 11औं सूचक चाहिँ लेबर सेक्टरको चाहिँ म्यानेजमेन्टको कुरा यसमा थपिएको छ र अहिले पब्लिक प्रोक्युरमेन्ट पनि थपिने क्रममा छ। सबैभन्दा पहिलो सूचक भनेको स्टार्टिङ अफ बिजनेस। बिजनेस सुरु गर्न चाहिँ के काम गर्नुपर्छ, बिजनेस सुरु गर्नसँग जोडिएका चाहिँ विषयहरूलाई चाहिँ पहिलो सूचकको रूपमा राखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब कम्पनी दर्ताका कुराहरू होलान्, उसको घरको जग्गाको एग्रिमेन्टका कुराहरू होलान्, त्यसपछि चाहिँ त्यसको विषयमा अरू डकुमेन्टेसनका कुराहरू होलान्, कम्पनी दर्ताको कुरा गऱ्यो भने प्रबन्ध पत्र नियमावली बनाउने कुराहरू, कम्पनी चाहिँ एडमिनिस्ट्रेसनले कति दिनमा चाहिँ कम्पनी दर्ताको प्रमाणपत्र दिन्छ, ती चिजहरूको विषय चाहिँ स्टार्टिङ अफ बिजनेस। बिजनेस सुरु गर्नको लागि ब्याङ्क खाता हामी कसरी खोल्छौँ, त्यसको लागि के डकुमेन्टहरू माग्छौँ, त्यसपछि चाहिँ गएर अब कर कार्यालयसँग जोडिन्छ। कर कार्यालयले चाहिँ कति कुराहरू हेरेपछि हामीलाई प्यान नम्बर भ्याट नम्बर दिन्छ। त्यसपछि चाहिँ अब ती विषयहरू हामी चाहिँ यसमा अनि कामदार कर्मचारीहरूको पाटोहरू यसरी स्टार्टिङ अफ बिजनेसलाई चाहिँ यसको एउटा पहिलो सूचकको रूपमा चाहिँ हामीले लिएका छौँ। त्यसपछि दोस्रो सूचक छ डिलिङ विथ कन्स्ट्रक्सन पर्मिट्स। अब हामीले चाहिँ कम्पनीको लागि चाहिँ अब घरहरू बनाउनु पऱ्यो, उद्योग बनाउनु पऱ्यो, उद्योग स्थापना गर्नु पऱ्यो भनिसकेपछि अब कन्स्ट्रक्सन पर्मिटको लागि चाहिँ हामीले के कुराहरू गर्नुपर्छ, कति समय लाग्छ भन्ने कुराहरूलाई यसमा हामी हेर्छौँ। अब कन्स्ट्रक्सन पर्मिटसँग जोडिन्छ, उद्योगसँग जोडिने कुरा चाहिँ कन्स्ट्रक्सन पर्मिट त नक्सा पासको कुराहरू भयो। नक्सा पाससँग चाहिँ यसका बिल्डिङ बाइलजका कुराहरू, बिल्डिङ कोडका कुराहरू, नक्साका चाहिँ मापदण्डका कुराहरू, सँगसँगै अलिक ठुलो स्केलको चाहिँ बिल्डिङहरू चाहिँ कन्स्ट्रक्सन वेयर हाउसहरू या चाहिँ कन्स्ट्रक्सनका प्लान्टहरू बन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट रिलेटेड इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लानहरू, यसमा चाहिँ इआइए हुनसक्छ, आइई हुनसक्छ, इन्भाइरोमेन्ट प्रोटेक्सन प्लानहरू हुनसक्छ, जुनसुकै खालको सानोदेखि ठुलोसम्मका चाहिँ इन्भाइरोमेन्ट रेगुलेसनका कुराहरू पनि योसँग जोडिन्छन्। त्यसले गर्दा कन्स्ट्रक्सन पर्मिटको पाटो चाहिँ अब यहाँ धेरै कुराहरू जोडिन्छ। बाटो छ कि छैन त्योसँग जोडिन्छ, सँगसँगै चाहिँ जग्गा कस्तो खालको चाहिँ छ, त्यसले बिल्डिङ बाइलर्सहरू पालना गरेको छ कि छैन, कुन स्केलको घर बनाउने हो, त्यसमा चाहिँ अब स्ट्रक्चर डिजाइन चाहिन्छ कि चाहिँदैन, त्यसमा चाहिँ अब यो जमिनको चाहिँ स्टडीका कुराहरू होलान्, त्यसपछि चाहिँ भनौँ न सोइल टेस्टका कुराहरू होलान्। यी धेरै कुराहरू जोडिन्छ जो बिल्डिङ पर्मिटसँग जोडिएर आउँछ। त्यसपछि चाहिँ हामी गेटिङ इलेक्ट्रिसिटी, यो चाहिँ अलि सजिलो छ। गेटिङ इलेक्ट्रिसिटी तेस्रो इन्डिकेटरको रूपमा रहेको छ। गेटिङ इलेक्ट्रिसिटीको पाटो चाहिँ बिल्डिङ पर्मिट भइसकेपछि, एउटा चाहिँ सुरुमा बिजनेस रजिस्ट्रेसन भइसकेपछि र बिल्डिङ पर्मिटहरू भइसकेपछि इलेक्ट्रिसिटी चाहिँ धेरै समय लाग्दैन। तर इलेक्ट्रिसिटीसँग कसरी जोडिन्छ भने तपाईँ बिजनेसलाई कुन ठाउँमा राखिरहनु भएको छ, यदि उसको हाई टेन्सन लाइनको नजिकै छ, तपाईँलाई कुन स्केलको चाहिँ पावर सप्लाई चाहिन्छ, तपाईँलाई 3 फेज चाहिन्छ कि सिङ्गल फेज भए पुग्छ कि, या चाहिँ तपाईँलाई चाहिँ हाई टेन्सन लाइन नै पो चाहिन्छ कि, त्यहाँनिर तपाईँ ट्रान्सफर्मरबाट कति नजिक छ, कति टाढा छ। इलेक्ट्रिसिटी यसो त बिजुली जोड्ने कुरा सजिलो देखिया छ, तर कम्पनीले चाहिँदो चाहिँ पावर मतलब उसलाई चाहिएको स्केलको पावर लिने कुरा चाहिँ आफैमा जटिल छ। कैयौँ इन्डस्ट्रीहरूमा चाहिँ यो समस्या छ। नेपालकै कुराहरू गर्दाखेरि त हामी अहिले डेडिकेटर फिडरको कुराहरू चाहिँ यहाँहरूले सुनिरहनु भएको छ। डेडिकेटर लाइनको चाहिँ पेमेन्टका चाहिँ आउटस्ट्यान्डिङ चाहिँ कम्प्लेनहरू यहाँहरूले सुनिरहनु भएकै छ। यो अलिक कन्ट्रोभर्सीमा पनि छ। उद्योग प्रतिष्ठानहरूको एउटा भनाइ छ, नेपाल विद्युत प्राधिकरणको अर्को भनाइ छ। त्यसले गर्दा गेटिङ इलेक्ट्रिसिटी इट्स अ बिग डिल। इलेक्ट्रिसिटी आइसक्दाखेरि पनि यो कतिचोटि इन्टरप्टेबल छ। हामीले लोड सेडिङ हट्यो त भनिरहेछौँ, तर घोषणा नगरिकन दिनमा कतिचोटि बिजुली आइरहेछ गइरहेछ। त्यसले गर्दा इन्डस्ट्रीमा त ठुलो फर्नेसहरू चाहिँ अन गर्नुपर्ने हुन्छ, अपरेट गर्नुपर्ने हुन्छ। ठुलो तपाईँको चाहिँ हिटिङ चाहिँ त्यसको चाहिँ उसमा लिएर गएर चिम्नीहरू चलाउनु पर्ने हुन्छ, त्यसको भित्रको चाहिँ मेसिनहरू चलाउनु पर्ने हुन्छ। त्यो अनइन्टरप्टेबल चाहिँ हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ। इलेक्ट्रिसिटीमा इन्टरप्ट हुने बित्तिकै त्यही चाहिँ स्केलको चाहिँ जेनेरेटरहरू चाहिएला। त्यो पनि बिचमा चाहिँ फ्र्याक्सन अफ सेकेन्डमा चाहिँ पावर जानेर आउने चाहिँ अवस्थाहरू होला। भोल्टेजका फ्लक्चुएसनका कुराहरू होलान्। त्यसले चाहिँ प्लान्ट मेसिनरीहरू जल्ने, बिजुलीका स्विच चाहिँ हाम्रो घरका चाहिँ बिजुलीका स्विच टिभी त जल्छ, फ्रिजहरू त जल्छ भनिसकेपछि भोल्टेजको फ्लक्चुएसनले यी विविध कुराहरू। त्यसले गर्दा चाहिँ गेटिङ इलेक्ट्रिसिटी बेसिकल्ली हेर्दा गेटिङ इलेक्ट्रिसिटी, तर क्वालिटी इलेक्ट्रिसिटी पनि योसँग जोडिएर आउँछ। अनि
रजिस्टरिङ प्रपर्टी हैन, अब सम्पत्ति चाहिँ दर्ता गर्ने कुराहरू, त्यसपछि चाहिँ योसँग जोडिएका चाहिँ अरू तमाम विषयहरू चाहिँ रजिस्टरिङ प्रपर्टीसँग जोडिएर अब यसमा चाहिँ कम्पनी स्थापनाका अरू चरणका कुराहरू चाहिँ यसमा जोडिएर आउँछन्। त्यसपछि अर्को इन्डिकेटर छ गेटिङ क्रेडिट हैन, अब हामीले ब्याङ्कबाट वित्तीय संस्थाबाट लोन लिने कुराहरू, लोनको प्रोसेसिङका कुराहरू, त्यसका भ्यालुएसनका ब्याङ्क प्रोसेस गरेर लोन लिने कुराहरू गरेर साथीहरूले बुझि नै हाल्नुभयो कति लामो समय लाग्छ, त्यसमाथि पनि इन्डस्ट्रीको लोन, त्यसमाथि पनि फर्मको कम्पनीको लोन। त्यसपछि यी कुराहरू छन्। प्रोटेक्टिङ इन्भेस्टरलाई विभिन्न खालका चाहिँ सकहरूबाट चाहिँ जोगाउने, उनीहरूका आइपर्न सक्ने विभिन्न कठिनाइहरूबाट चाहिँ इन्भेस्टमेन्ट जोगाउने, ती खालका चाहिँ अलिकति गलत खालका क्रियाकलापहरूबाट इन्भेस्टरहरूको चाहिँ प्रोटेक्सन गरिदिने कुराहरू, ती विषयहरू पनि महत्त्वपूर्ण चाहिँ यो भित्र डुइङ बिजनेसको इन्डिकेटरभित्र पर्छ। पेइङ ट्याक्सेस हैन, ट्याक्सहरू पनि जस्तो तपाईँको विभिन्न खालका ट्याक्स, इन्कम ट्याक्स भए त वर्षको एकचोटि, त्यसको पनि फाइलिङ सबमिसनका कुराहरू, त्यसपछि चाहिँ गएर यदि भीएटीमा रजिस्ट्रेसन छ भने पर मन्थ रिपोर्टिङ गर्नुपर्ने कुराहरू, सबमिसनका कुराहरू, क्वार्टरली सबमिसनका कुराहरू, त्यसपछि अरू खालका म्युनिसिपल ट्याक्सका कुराहरू, त्यसपछि चाहिँ सब नेसनल लेभलका प्रोभिन्सियल लेभलमा चाहिँ लेभिज भएका चाहिँ प्रोभिन्सियल लेभलमा लगाएका ट्याक्सका कुराहरू, लोकल गभर्मेन्टले लगाएका ट्याक्सका कुराहरू, अल काइन्ड अफ ट्याक्स, पेइङ ट्याक्सेस, ट्याक्सका सर्टिफिकेसनहरूका कुराहरू, रिन्युवलका कुराहरू, ती विषयहरू पनि यसमा जोडिन्छन्। त्यसपछि ट्रेडिङ अक्रस द बोर्डर हैन, अब हामीले चाहिँ व्यापार व्यवसाय गर्न कति चाहिँ समय लाग्छ, हामी ट्रेड गर्न कति समय लाग्छ, नेपालले चाहिँ यहाँबाट हाम्रो सिल गरेर पठाएको कन्टेनर हामीले कति समयपछि चाहिँ सीमा चाहिँ पुर्याउन सक्छौँ त, समुद्रमा चाहिँ त्यो चल्न थाल्छ भनेपछि हाम्रो बोर्डरमा कति लाग्छ, हाम्रो बोर्डरसम्मै पुर्याउन कति लाग्छ, हाम्रो बोर्डरबाट चाहिँ सी पोर्टसम्म पुर्याउन कति लाग्छ, सी पोर्टको प्रोसेसिङमा कति दिन लाग्छ, यसरी चाहिँ जाने कुराहरू जसले चाहिँ डुइङ बिजनेसमा चाहिँ बिजनेस गर्न सजिलो छ कि अप्ठ्यारो छ, टाइम कति लाग्छ, कस्ट कति लाग्छ, यसका के हर्डलहरू छन् भनेर हेर्ने कुराहरू चाहिँ ट्रेडिङ अक्रस द बोर्डर यो कुराहरू भयो। त्यसपछि चाहिँ इन्फोर्सिङ कन्ट्र्याक्ट्स, अब हामीले चाहिँ सम्झौताहरू गरेका हुन्छौँ, लेबरसँग सम्झौता हुन्छन्, जग्गाधनीसँग सम्झौता हुन्छन्, सप्लायरसँग सम्झौता हुन्छन्, सब कन्ट्र्याक्टसँग सम्झौता हुन्छन्, सिरिज अफ चाहिँ हाम्रो चाहिँ सम्झौताहरू हुन्छन्। तिनमा चाहिँ हाम्रो कम्प्लायन्सको पाटो कसरी हामी कन्ट्र्याक्ट इन्फोर्स गर्छौँ, यहाँहरूलाई थाहै छ। एउटा सानो म्याद तामेल गर्न हामीलाई कति गाह्रो छ, एउटा सानो अदालतको फैसला एउटा अदालतको फैसला कार्यान्वयन गर्न हामीलाई कति कठिन छ। त्यसले गर्दाखेरि चाहिँ त्यसै बिजनेसको वातावरण सुध्रिँदैन साथीहरू। त्यसले गर्दा इन्फोर्सिङ कन्ट्र्याक्ट्स, यहाँ त मान्छेले चाहिँ सम्झौता गरेर पालना नगरिदिए पनि भएको छ, भागेर हिँडिदिए पनि भएको छ, ती चिजहरूलाई चाहिँ हामीले कानुनलाई कार्यान्वयन गर्नको लागि कति गाह्रो छ, हामी राज्यका निकायहरूले गरेका कन्ट्र्याक्टहरू कार्यान्वयन गर्न त हामीलाई कति गाह्रो छ भनिसकेपछि व्यक्तिगत चाहिँ कुराहरू मैले अर्को कुनै भिडियोमा फास्ट ट्र्याक जस्टिस डेलिभरी मेकानिजमको कुराहरू गरेका थिएँ, आर्बिट्रेसनका कुराहरू हैन, त्यसमा चाहिँ अब यो अल्टरनेट डिस्प्युट रेजुलेसनका कुराहरू, डिस्प्युट रेजुलेसनका अल्टरनेट चाहिँ मेथडका कुराहरू, ती विषयहरूको चाहिँ बारेमा। सो इन्फोर्सिङ कन्ट्र्याक्ट इज भेरी भेरी इम्पोर्टेन्ट। हामीले चाहिँ एउटा सम्झौता गर्ने, भोलि अर्को पक्षले मानेन, त्यसलाई चाहिँ यो पक्षले चाहिँ आफ्नो चाहिँ ड्युटी पुरा गरेन भनेर हामीले पुलिसलाई इन्फर्मेसन दिएको भरमा, नगरपालिकालाई इन्फर्मेसन दिएको भरमा त्यो पक्ष चाहिँ हाम्रोमा आउँछ कि आउँदैन, उसले चाहिँ आफ्नो दायित्व पुरा गर्न उसलाई हामी बाध्य बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो भएन भने उसबाट हामी कम्पेन्सेसन लिन सक्छौँ कि सक्दैनौँ, ती चिजहरू कति जटिल छन् हेर्नुहोस् त। यो चाहिँ त्यसै अमेरिकामा चाहिँ गएर जसले पनि साधारण तरिकाले बिजनेस गर्न सक्छ, युरोपमा गएर गर्न सक्छ, तर नेपालमा चाहिँ बिजनेस गर्न काहीँ न काहीँ कुनै न कुनै हिसाबले कनेक्टेड हुनुपर्छ भनेको कारण, अरू मान्छेहरू बिजनेसमा सफल हुन नेपालमा धेरै गाह्रो छ भनेर मान्छेले स्टेटमेन्ट दिने कारण त्यसै होइन साथीहरू। हामीलाई कन्ट्र्याक्ट इन्फोर्समेन्ट गर्नै पुलिसले सघाइदिएन भने, नगरपालिकाले सघाइदिएन भने, फिल्ड लेभलमा काम गर्ने चाहिँ वडा कार्यालयहरूले सघाइदिएन भने, त्यो खालको वातावरण हामीले बनाउन सकिएन भने कसरी बिजनेस गर्न सकिन्छ। सबै मान्छे चाहिँ पोलिटिकल्ली कनेक्टेड हुँदैन, सबै मान्छेको चाहिँ पुलिस प्रशासनसँग पहुँच हुँदैन। बिजनेस गर्नको लागि चाहिँ यो मान्छेलाई चिन्नुपर्छ भनेर हामी शर्त राख्न सक्दैनौँ नि। तपाईँ यसरी कनेक्टेड हुनुहुन्छ भने मात्रै तपाईँले चाहिँ सर्भिस पाउनुहुन्छ, अदरवाइज पाउनुहुन्न भन्न त हामीले मिल्दैन नि। ऊ त ट्याक्स पेयर हो नि, ऊ त रोजगार सिर्जना गर्ने व्यक्ति हो नि, ऊ त लगानीकर्ता हो नि, यो देशको चाहिँ देश विकास गर्नको लागि चाहिँ प्रयत्नशील उद्यमशील व्यक्ति हो नि। विदेशी लगानी ल्याउने चाहिँ एउटा हाम्रो तर्फबाट चाहिँ एउटा वेल विसर, हाम्रो त गुडविल एम्बेसडर हो नि। त्यस्तो मान्छेहरूलाई जसलाई हामीले फकाएर काम लिनुपर्ने छ, त्यस्ता मान्छेहरूसँग चाहिँ हामीले कसरी चाहिँ यी कामहरू गर्न सक्छौँ त, कसरी हामी कन्ट्र्याक्टहरू इन्फोर्स गर्न सक्छौँ। त्यसपछि चाहिँ फर इक्जाम्पल कुनै फर्म लगाइसकेपछि, कसैले कम्पनी खोलिसकेपछि उसले नाफा नै गर्छ भन्ने छैन, ऊ टाढ पल्टिन सक्छ, इन्सल्भेन्ट हुनसक्छ। त्यस्तो स्थितिमा चाहिँ हामी उसलाई बिजनेस क्लोज गर्ने चाहिँ कतिको सहज हुन्छ त, उसले बिजनेस बन्द कति सजिलै गर्न पाउँछ, कम्पनीको चाहिँ त्यसलाई के भन्छ राइट अफ गर्ने अथवा त्यो कम्पनीलाई चाहिँ हटाइदिने, त्यो लगत कट्टा गरिदिने कुराहरू, सम्पत्ति बाँकी रहेको सम्पत्तिको बेचबिखन गर्ने कुराहरू, ऊ टाढ पल्टेपछि उसको आगो सम्पत्तिलाई दामासाईको हिसाबले उसले तिर्नुपर्ने दायित्व सिर्जना भएका पार्टीहरूलाई तिर्दिने कुराहरू, ती चिजहरूको लागि चाहिँ हाम्रो प्रक्रिया कति सरल छ त।
ती प्रक्रिया पनि इन्टरनेसनल बिजनेसको इन्भाइरोमेन्टमा यी विषयहरू पनि हेरिँदो रहेछ। त्यसै दुबईमा धेरै लगानी आएको छैन साथीहरू, त्यसै सिङ्गापुरमा धेरै लगानी आएको छैन। यी तमाम विषयहरूमा चाहिँ हामीले हेरिन्छ होइन, इन्सल्भेन्सीको चाहिँ म्यानेजमेन्टको पाटोहरू। र पछिल्लोचोटि अहिले मैले थोरै भनेको थिएँ लेबर म्यानेजमेन्ट, लेबर स्ट्राइकलाई हामी कसरी लिन्छौँ, लेबर हायरदेखि तपाईँको चाहिँ फायरसम्म टोटल लेबर सेक्टर म्यानेजमेन्टको चाहिँ पाटो कस्तो छ, त्यो पाटो पनि अहिले 11औं इन्डिकेटरको रूपमा थपिएको छ भने पब्लिक प्रोक्युरमेन्टलाई पनि अहिले 12औं इन्डिकेटरको रूपमा चाहिँ डुइङ बिजनेसमा यसलाई समावेश गर्ने क्रममा छ। त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न पब्लिक इन्टरप्राइज आयो भने विदेशमा पनि सेयर होल्डरहरूप्रति एकाउन्टेबल भएको, अथवा त्यहाँको चाहिँ पब्लिक इन्टरप्राइज जस्तो भनौँ न भारतको चाहिँ कुनै सार्वजनिक संस्थान नेपालमा आयो भने, इन्डियाको सार्वजनिक संस्थान या अमेरिका बेलायतको कुनै त्यस्तो खालको पब्लिकको पक्ष भागबाट पनि चलेको संस्था नेपालमा आयो भने उसले पनि यहाँ सार्वजनिक खरिदका सार्वजनिकसँग रिलेटेड कानुनहरू पालना गर्नुपर्छ। अनि पब्लिक प्रोक्युरमेन्ट हाम्रो कति सहज छ त? हाम्रो आफ्नै चाहिँ तपाईँको धेरैवटा सेयर होल्डर भएको या पब्लिक इन्टरप्राइज जोडिएका विषयहरू जसलाई सार्वजनिक खरिद ऐन लागू हुन्छ उसले गर्ने प्रक्रियाहरू कति सरल छ, कति फास्ट छ। हामी एउटा इक्जाम्पल, एउटा कम्पेरिटिभ एउटा कुराहरू गरौँ। नेपाल टेलिकमले गर्नुपर्ने काम र एनसेलले गर्नुपर्ने काममा उनीहरूको म्यानेजमेन्टलाई हुने स्वायत्ततालाई सार्वजनिक खरिद कति जोडिएको छ र यो सार्वजनिक खरिदका कानुनले कति सजिलो र कति अप्ठ्यारो पारेको छ। दुईटा राइभल कम्पनीहरू, दुईटा प्रतिस्पर्धी कम्पनीहरूको लागि चाहिँ सरकारी हुनु र प्राइभेट हुनुको कारणले उनीहरूलाई कति सजिलो र अप्ठ्यारो छ, त्यो कुरा पनि डुइङ बिजनेससँग जोडिएर आउँछ। यसरी चाहिँ आउने कुराहरू यी विषयहरू हुन्। डुइङ बिजनेसले चाहिँ वास्तवमा फ्रन्टलाइनरहरूको चाहिँ वास्तवमा डिस्टेन्समा बसेर एउटा चाहिँ फ्रन्टलाइनरहरूसँग डे टु डे चाहिँ इन्फर्मेसनहरू लिएर यो कस्तो इन्भाइरोमेन्ट छ भनेर फ्याक्ट फाइन्डिङ गर्ने कुराहरू गर्छ। एन्टरप्रेन्योरसिपलाई चाहिँ यसले केन्द्रबिन्दुमा राखेर हेर्छ। अनि गुड प्र्याक्टिसहरू कसरी चाहिँ अगाडि बढाएको छ, राम्रो गरेकाहरूलाई हामीले कति इन्करेज गरेका छौँ, बिजनेस रेगुलेसनमा कतिको ट्रान्सपरेन्सी छ, कतिको एकाउन्टेबिलिटी छ, यी विषयहरूलाई चाहिँ इज अफ डुइङ बिजनेसको सेक्टरमा चाहिँ हामीले हेर्छौँ। यसरी चाहिँ यो इज अफ डुइङ बिजनेसको पाटोमा वास्तवमा धेरै विषयहरू, धेरैवटा इन्डिकेटरहरू कभर भएको छ। त्यति गर्दै पनि यसले चाहिँ बिजनेसको सम्पूर्ण क्षेत्रलाई चाहिँ यसले कभर गर्दैन साथीहरू। जस्तो चाहिँ बिजनेसका धेरै अवयवहरू छन्, बिजनेसका धेरै सेक्टरहरू छन्, यसका चाहिँ विभिन्न एङ्गलहरूबाट चाहिँ यसलाई एनालिसिस गर्नुपर्ने हुन्छ। बिजनेसको चाहिँ डुइङ बिजनेसको चाहिँ पाटोलाई हेर्दाखेरि चाहिँ यसका विभिन्न चाहिँ तपाईँको क्षेत्र बृहत दायरा हुन्छ। त्यो सबै दायरालाई चाहिँ यसले समेटेको छैन, यसले सबै रेगुलेसनहरूलाई यसले कभर गरेको छैन। त्यसपछि चाहिँ यसले अरू हाम्रा चाहिँ प्रतिस्पर्धी अथवा चाहिँ हाम्रा छिमेकी देशहरूको विषयमा पनि त्यो लेभलमा ठ्याक्क यसको चाहिँ सूचककै आधारमा हामी कम्पेरिटिभ एउटा पिक्चर दिन सक्ने अवस्था हुँदैन। नेपालकै कुरा गर्दाखेरि चाहिँ हाम्रो के देखिन्छ भने पछिल्लो रिपोर्टमा हामीहरूले चाहिँ कमजोरी जस्तो उसमा चाहिँ हाम्रो कमजोरी भयो न, हामी 110औं स्थानमा पर्दाखेरि त्यति बेला चाहिँ र अहिले 94मा आउँदाखेरि चाहिँ हामीले केही क्षेत्रहरूमा रिफर्म गऱ्यौँ। खास गरी हामीले चाहिँ ट्रेडिङ एक्रस बोर्डरमा हामीले रिफर्म गऱ्यौँ। हाम्रो चाहिँ अन्तर्देश यो सीमा व्यापारमा भनौँ न, सीमा व्यापार खास गरी कस्टममा चाहिँ हामीले कस्टम वेयर हाउसहरू बनायौँ। त्यसपछि चाहिँ यो आइपिसी इन्टिग्रेटेड चेक पोस्टहरू बनायौँ। भनेको दुईटै देशका चाहिँ भन्सार र सुरक्षा अधिकारीहरूले चाहिँ सामानहरूको जाँचपास गर्ने व्यवस्थाहरू संयुक्त रूपमा एउटै प्रेमिसेसभित्र, अब सबै बोर्डरमा त भएको छैन, वीरगन्जमा चाहिँ यो सुरु भएको छ र अन्त चाहिँ कतै बन्ने क्रममा छ, कतै उद्घाटन हुने चरणमा पनि पुगिसकेका छ। त्यसपछि चाहिँ हामीले लोन लिने विषयमा गेटिङ क्रेडिटमा चाहिँ हाम्रो अलिकति राम्रो भयो। हामीले क्रेडिटको बारेमा चाहिँ क्रेडिट इन्फर्मेसन एजेन्सी चाहिँ एउटा बनायौँ, कर्जा सूचना केन्द्र बनायौँ, जसले चाहिँ कुनै पनि बिजनेस इन्टरप्राइजले कुन चाहिँ अर्को बिजनेस मतलब ब्याङ्किङ इन्स्टिट्युसनबाट कति लोन लिएको छ त्यसको इन्फर्मेसन चाहिँ कर्जा सूचना केन्द्रलाई दिनुपर्ने, अनिवार्य रूपमा दिनुपर्ने त्यो एउटा डिजिटल ट्रान्सफरको चाहिँ सिस्टम बनायौँ। र हरेकले लोन एप्लाई गरिसकेपछि यो चाहिँ पेसाविद अथवा यो कम्पनी या यो कम्पनीको यो ओनरको नाममा चाहिँ कुन ब्याङ्क या वित्तीय संस्थामा कति चाहिँ ऋण छ भनेर चाहिँ हेर्न सक्ने बनायौँ। क्रेडिट इन्फर्मेसन सेयरिङ गर्ने एउटा प्लेटफर्म बनायौँ। विगतमा के हुँदो रहेछ भने एउटा ब्याङ्कमा ऋण लिएर डिफल्टर भइरहेको मान्छे अर्को ब्याङ्कमा गएर फेरि ऋण लिइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरू सिक हुने, ब्याङ्कहरूको चाहिँ कर्जाहरू जोखिमपूर्ण अवस्थामा जाने, त्यसो त यो चिजहरूलाई अहिले हामीले ब्याङ्किङ कसुरै भनिसकेका छौँ। र पनि यी चिजहरू ढलेर छलेर ढाँटेर यी चिजहरू भइरहेको थियो। अनि मान्छेको उसको चाहिँ एउटा क्रेडिट चाहिँ सेचुरेसन क्यापेसिटी भन्दा बढी उसले चाहिँ लोन चलाइदिने, त्यो कारणले गर्दा उनीहरू चाहिँ दिसवेयर अन्डर कुनै पनि हालतमा उनीहरूले चाहिँ लोन रिपेमेन्ट गर्न नसक्ने, उनीहरू डिफल्टर भइदिने र उनीहरू चाहिँ सिक, उनीहरूको बिजनेस सिक भइदिने कारणले गर्दा राज्यलाई एउटा दायित्वहरू सिर्जना हुने अवस्था थियो। त्यो चिजहरूलाई चाहिँ अहिले हामीले राम्रो गरेका रहेछौँ। त्यही कारणले हामी 110बाट चाहिँ 94औं पोजिसनमा आयौँ।
त्यसपछि त्यति हुँदाहुँदै पनि हाम्रो चाहिँ अझै पनि केही क्षेत्रहरू चाहिँ हाम्रो कमजोरीको क्षेत्र भनेर हामीले पहिचान गरेका छौँ साथीहरू। खास गरी कर तिर्ने कुरालाई पेइङ ट्याक्स हाम्रो अझै पनि कम्प्लिकेटेडै छ। हामी अनलाइन ट्याक्स पेमेन्ट सिस्टममा जान सकिरहेका छैनौँ। हाम्रो चाहिँ ट्याक्स अडिटको कुराहरूलाई चाहिँ अझै पनि हामीले प्रेडिक्टेबल बनाउन सकिरहेका छैनौँ। हाम्रो चाहिँ स्वयं घोषणा प्रणालीको कर प्रणाली हुँदाहुँदै पनि अब ट्याक्स पेमेन्टसँग जोडेर एएमएल सिएफटीको कुराहरू पनि मैले तपाईँहरूलाई गरि नै हालेँ। ट्याक्स इभिजनका विषयहरूको चाहिँ लामो कुराहरू हामीले गरेका छौँ। सँगै कन्ट्र्याक्ट म्यानेजमेन्टमा हामी धेरै कमजोर भयौँ। चाहे पब्लिक प्रोक्युरमेन्टका, चाहे लेबर कन्ट्र्याक्टका, ल्यान्ड डिस्प्युटका, यी सबै चाहिँ तपाईँ कन्ट्र्याक्ट म्यानेजमेन्टका चाहिँ पाटोहरूमा पनि हाम्रो चाहिँ कमजोर भयो र इन्सल्भेन्सी म्यानेजमेन्ट पनि हाम्रोमा कमजोर भयो। यसरी चाहिँ चाहे चाहिँ टाट पल्टीको व्यवस्थालाई चाहिँ हामीले त्यति बेला समाधान गरिदिने पाटोहरू होस् अथवा चाहिँ कर तिर्ने पाटोहरू होस् या कन्ट्र्याक्ट म्यानेजमेन्टमा, यी तीनवटा पक्ष चाहिँ हाम्रो अझै पनि कमजोर पक्षहरू रहेको भनेर हाम्रो पहिचान गरेका छौँ। तर सँगसँगै हामीले चाहिँ जस्तो के देखिन्छ भने वे फरवर्ड चाहिँ हामीले के गर्नुपर्ने छ त भने लिगल रिफर्म चाहिँ हामीले गर्नु पर्यो, कानुनी सुधारहरू गर्नु पर्यो, इन्स्टिट्युसनल सेटअप पनि गर्नुपर्छ। कानुनी सुधार चाहिँ यिनै क्षेत्रहरूसँग रिलेटेड कानुनी चाहिँ सुधारहरू हामीले गर्नुपर्ने छ। त्यसो त ओभरअल गभर्नेन्स सुधार पनि योसँग जोडिन्छ। ओभरअल पुलिस सेक्टरको रिफर्म गर्नुपर्ने, ओभरअल ट्याक्स सेक्टरको रिफर्म गर्नुपर्ने, ओभरअल पब्लिक एडमिनिस्ट्रेसनको रिफर्म गर्नुपर्ने कुराहरू पनि योसँग जोडिन्छ। सँगसँगै चाहिँ इन्स्टिट्युसनल सेटअपको पाटो पनि अलिकति टु स्पेसिफिक भएर भन्दाखेरि चाहिँ ल्यान्ड डिस्प्युटलाई चाहिँ हेरिदिने, जग्गाका विवादहरू हेरिदिने निकाय छ। हाम्रो कोर्ट प्रोसेस साह्रै लेन्दी भयो। हाम्रो चाहिँ डिस्ट्रिक्ट कोर्ट अनि अपिलिएट कोर्ट हुँदै सुप्रिम कोर्टसम्म पुग्दाखेरि चाहिँ हाम्रो यो प्रोसेस धेरै लेन्दी भयो। यसले वर्ष पनि रिजल्ट नदिने, 20औँ-30औँ वर्षदेखि जग्गाका विवादहरू भइरहने। त्यो कारणले गर्दा ल्यान्ड डिस्प्युट हेर्ने चाहिँ निकायको चाहिँ एउटा यसमा चाहिँ हामीले रिफर्म गर्ने गरी एउटा कमिटमेन्ट पनि गरेका छौँ र यो आइडेन्टिफाई भएको छ। कमर्सियल बेन्च चाहिँ चाहिन्छ कि भन्ने चाहिँ खालको कमर्सियल खालका डिस्प्युटहरू सेटलमेन्ट गर्नको लागि चाहिँ जस्तो कर्पोरेट बेन्चहरू बनाएर इभन डिस्ट्रिक्ट कोर्टहरूमा पनि यो चाहिँ कर्पोरेट बेन्चहरू बनाएर त्यसपछि चाहिँ त्यसलाई चाहिँ फास्ट ट्र्याकमा चाहिँ कोर्ट सिस्टमबाट एउटा चाहिँ ल्यान्ड डिस्प्युट हेरिदिने अर्को अल्टरनेट चाहिँ एडिआर प्रोसेस अन्तर्गतको चाहिँ एउटा मेकानिजम बनाउने र त्यसपछि चाहिँ कमर्सियल डिस्प्युटलाई चाहिँ बेन्चहरूमा डिस्ट्रिक्ट कोर्टहरूमा चाहिँ इमिडिएटली तुरुन्तै उनीहरूले चाहिँ त्यो कोर्टको टाइम पाउने गरी चाहिँ त्यस्ता बेन्चहरू बनाएर जान सकिन्छ भने इन्स्टिट्युसनल रिफर्मको कुराहरू छ। आइसिटीमा हामीले धेरै गर्नुपर्ने छ, आइसिटीमा धेरै काम गर्न सकेका छैनौँ। त्यसपछि चाहिँ इन्फर्मेसनको डिस्क्लोजरको पाटोहरू चाहिँ कतै हाम्रो ओभर डिस्क्लोजरको पाटो छ, कतै चाहिँ अब यो ओभर प्राइभेसीको पाटो छ। यसमा पनि अलिकति हामीले थोरै चाहिँ हेर्नुपर्ने छ। क्यापेसिटी डिफिसिट पनि छ। खास गरी हाम्रो चाहिँ ह्युमन रिसोर्सको क्यापेसिटीमा डिफिसिट छ। हाम्रो चाहिँ अरू यो इन्डस्ट्री रिलेटेड इन्फ्रास्ट्रक्चरहरू कमजोर छ। हाम्रो चाहिँ यो धेरै कुरामा प्रोसेसिङ रिलेटेड क्यापेसिटी पनि हाम्रो चाहिँ देशको चाहिँ कमजोर छ। त्यसपछि प्रोसिड्युर सिम्प्लिफिकेसनमा पनि जानुपर्छ। ओभर रेगुलेसनलाई डिरेगुलेसन गर्नुपर्ने छ। धेरैवटा कानुन छ, धेरैवटा निकाय छ। हाम्रो अलिकति सरकारभित्रका निकायहरूको चाहिँ के छ भने आफ्नो इन्स्टिट्युसन चाहिँ पावरफुल भइदिए हुन्थ्यो, मेरो संस्था चाहिँ यति शक्तिशाली छ भनेर देखाउन पाए हुन्थ्यो। त्यो चाहिँ संस्थाको इन्स्टिट्युसनको पावर चाहिँ आफ्नो पावर र आफ्नो पोजिसनसँग लिङ्क्ड भएर म पनि ठुलै मान्छे हुँ भनेर घमण्ड गर्न पाए हुन्थ्यो भन्ने खालको कर्मचारीको एटिच्युड र त्यही खालको चाहिँ संस्थागत एटिच्युड। जस्तो भनौँ न, उदाहरणको लागि चाहिँ जिल्ला समन्वय समिति हिजो जिल्ला विकास हुँदा निकै शक्तिशाली थियो। अब अहिले उसको रोल करिब चाहिँ कोअर्डिनेसनमा मात्रै छ। तर जिल्ला समन्वय समितिमा चाहिँ अझै पनि हाम्रो पनि चाहिँ भूमिका भइदिए हुन्थ्यो, हामीले पनि चाहिँ केही गर्न पाए हुन्थ्यो। यस्तो तरिकाले चाहिँ अलिकति एक्स्ट्रा रोल, आफ्नो चाहिँ संविधानले कानुनले दिएको रोल भन्दा पनि एक्स्ट्रा रोल चाहिँ सिक गरिदिने हाम्रो खालको चाहिँ जुन एउटा मेन्टालिटी र एउटा एटिच्युड भनौँ, एउटा ब्युरोक्रेटिक एटिच्युड, इन्स्टिट्युसनल एटिच्युड छ, यो एटिच्युडहरूमा चाहिँ हामीले सुधार गरेनौँ भने हामीले चाहिँ वास्तवमा यो इज अफ डुइङ बिजनेसको क्षेत्रमा हामीले धेरै रिफर्म गर्न सक्दैनौँ। यो वास्तवमा हामीले नसुधारी नहुने क्षेत्र छ। यो सुधार्दै गर्दाखेरि पनि यो आफैमा पूर्ण चाहिँ छैन। यसमा चाहिँ इज अफ डुइङ बिजनेस हुँदैमा हाम्रो बिजनेस क्लाइमेट धुमधाम राम्रो भइहाल्ने, हाम्रो इन्टरनेसनल चाहिँ के अरे इन्भेस्टमेन्ट तुरुन्तै ठुलो स्केलमा आइहाल्ने त्यस्तो खालको चाहिँ अवस्था पनि देखिँदैन साथीहरू। यसलाई अलिकति टु ग्राउन्ड रियालिटी होइन, टु क्लोज टु द ग्राउन्ड रियालिटी रहेर हामीले कुराहरू गर्नुपर्छ। जस्तो एक दुईवटा कुराहरू यहाँहरूलाई गरौँ। यो चाहिँ जस्तो के देखिन्छ भने बङ्गलादेशको चाहिँ अहिले दुईटा कन्ट्रीको इक्जाम्पल लिउँ। बङ्गलादेश, हामी चाहिँ यति चाहिँ 94औं पोजिसनमा छौँ। बङ्गलादेशको पोजिसन चाहिँ 168 देखिँदो रहेछ साथीहरू। तर तपाईँहरू भन्नुहोस् त, लगानीको इन्भाइरोमेन्ट, डुइङ बिजनेसको इन्भाइरोमेन्ट नेपालमा राम्रो होला कि बङ्गलादेशमा? नेपालमा भन्दा बङ्गलादेश, अब ऊर्जाको कुरो त मलाई थाहा छैन, लेबर पक्कै बङ्गलादेशमा सस्तो छ। बङ्गलादेश आफै समुद्रसँग जोडिएको हुनाले उनीहरूलाई इन्टरनेसनल ट्रेडको चाहिँ कुनै टेन्सनै छैन।
त्यसमाथि चाहिँ बङ्गलादेश अहिले पछिल्लो समयमा चाहिँ यति राम्रो थ्राइभिङ इकोनोमी छ, यति राम्रो चाहिँ अहिले इभन कोभिडको बेलामा पनि चाहिँ 4-5% इकोनोमिक ग्रोथ उसले गरिरहेछ। बङ्गलादेशको यति धेरै चाहिँ राम्रो हुँदाहुँदै पनि इभन साउथ एसियामै वेल पर्फर्मिङ कन्ट्री भइरहेछ हिजो पाकिस्तानबाट चाहिँ टुक्रेर आएको देशले आज यति राम्रो गर्दा गर्दै पनि हैन कति 71 मा है कहिले टुक्रेको, यति राम्रो गर्दा गर्दै पनि बङ्गलादेशको चाहिँ हाम्रोभन्दा कैयौँ खस्केको अवस्था देखिन्छ। र त्यसले गर्दाखेरि डुइङ बिजनेसले टोटल इकोनोमीलाई रिफ्लेक्ट गर्दो रहन्छ, इकोनोमीको सम्पूर्ण हेल्थलाई यसले रिप्रेजेन्ट गर्दो रहन्छ भन्ने कुराको एउटा एक्जाम्पल चाहिँ यसको सर्ट कमिङ हो। त्यसो त मैले अघि नै भनेको थिएँ, यसले बिजनेसको ओभरअल कुरालाई रिप्रेजेन्ट गर्दैन भनेर भनेको थिएँ। त्यही नै कुरा म यहाँहरूको अगाडि भन्न चाहन्छु। बङ्गलादेशको त मात्रै कुरा होइन, श्रीलङ्का पनि हामीभन्दा पछाडि रहेछ। श्रीलङ्का चाहिँ हाम्रो आफ्नो ह्युमन डेभलपमेन्ट इन्डेक्समा या चाहिँ तपाईँको यो खास गरी जिडिपी पर क्यापिटाको हिसाबले हेर्दा त हाम्रोभन्दा डबल भन्दा पनि राम्रो मिडल इन्कम कन्ट्री हो श्रीलङ्का होइन। साउथ एसियामा पनि मालदिभ्स र श्रीलङ्का चाहिँ धेरै माथि छन्, हरेक कुरामा उनीहरूको पोजिसन राम्रो छ। करप्सनमा पनि उनीहरू हाम्रोभन्दा चाहिँ राम्रो पोजिसनमा छन्, करप्सन कम छ त्यहाँ। त्यसपछि गभर्नेन्सको हरेक चाहिँ तपाईँको सेक्टरमा उनीहरू राम्रो हुँदाहुँदै पनि डुइङ बिजनेसमा श्रीलङ्का हामीभन्दा पछाडि छ। अब श्रीलङ्का र बङ्गलादेशभन्दा अगाडि भएको हामी यस्तो तपाईँको चाहिँ इन्डिया मार्फत हुने ट्रेडको यति लामो चाहिँ तपाईँको समस्या छ, यस्तो हुँदाहुँदै पनि हामी राम्रो भयौँ भनेर चाहिँ नाक फुलाउनु पर्ने अवस्था छैन भनेर पनि क्रिटिकहरूले भन्ने गरेका छन्। जस्तो कर्जा सूचना प्रवाहको कुरा त अघि हामीले गऱ्यौँ। त्यसपछि चाहिँ यो वेयर हाउस एउटा तपाईँको चाहिँ इन्टरनेसनल बोर्डरमा बनेका वेयर हाउस या चाहिँ तपाईँको चाहिँ यो जोइन्ट चेक पोस्टकै कारणले यति ठुलो रिफर्म भइहाल्नु पर्ने होइन भन्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने छ। सँगसँगै अब डुइङ बिजनेसको चाहिँ जतिसुकै कुरा गरे पनि नेपालको जुन क्रोनी क्यापिटलिजम या चाहिँ ठुला खालका भ्रष्टाचार होइन, त्यसपछि बाह्य लगानी र चाहिँ त्यो व्यावसायिक वातावरण, हाम्रो चाहिँ प्रोडक्टिभिटी होइन, उत्पादकत्वको कुरा मैले विभिन्न ठाउँमा भनेको छु। विगत 20 वर्षदेखि चाहिँ नेपालको प्रोडक्टिभिटीको ग्रोथ 0 नै छ या नियर टु 0 छ भनेर भन्ने गरेको छ। पपुलेसन बढ्या छ, त्यसले गर्दा प्रोडक्सन बढ्या छ। इन्डस्ट्रीहरू अलिकति मान्छेहरू चाहिँ सर्भिसमा या चाहिँ इन्डस्ट्रीमा थोरै चाहिँ आएको छ, त्यसले गर्दा चाहिँ थोरै हाम्रो चाहिँ जिडिपीको ग्रोथ भएको छ। तर प्रोडक्टिभिटी पहिलाको 1 रोपनी जमिनमा 20 वर्ष अगाडि फलेको र अहिले फलेको, द्याट्स प्रोडक्टिभिटी होइन त। एउटै मान्छेले आज 10 वर्ष अगाडि गर्ने चाहिँ तपाईँको उसले दिन सक्ने इनपुट र आज दिन सक्ने इनपुट, यसलाई हामीले इन्डस्ट्रियलाइज नगरेसम्म, मोडर्नाइज नगरेसम्म, यसलाई हामीले मेकनाइज नगरेसम्म, अटोमेसनमा नलगेसम्म अनि प्रोडक्टिभिटी त कहाँबाट बढ्छ र होइन। त्यो कारणले गर्दा विगत चाहिँ 20औं वर्षदेखि प्रोडक्टिभिटीको ग्रोथ चाहिँ 0 अर नियर टु 0 छ भनेर भनेका छन्। त्यो इकोनोमीलाई सबैभन्दा ठुलो चाहिँ एउटा चुनौती हो, त्यसमा हामीले सुधार गर्नुपर्ने छ। प्रविधिको चाहिँ प्रयोगहरू, यी खालका चिजहरू चाहिँ डुइङ बिजनेसले समेटेको छैन। त्यसपछि चाहिँ अब हाम्रा नन ट्यारिफ ब्यारियरहरू, निर्यातकै कुराहरू गर्दाखेरि नन ट्यारिफ ब्यारियरका विषयहरू छन्। कस्टम रिफर्म हामीले गर्न सकिरहेका छैनौँ, त्यसो त हाम्रो प्रयास जारी छ होइन। कनेक्टिभिटीमा हाम्रो समस्या छ। इन्डस्ट्री रिलेटेड या प्रोडक्सन रिलेटेड हाम्रा चाहिँ इकोनोमिक डेभलपमेन्ट रिलेटेड इन्फ्रास्ट्रक्चरहरूको चाहिँ हालत कमजोर छ। आज पनि हाम्रा चाहिँ औद्योगिक क्षेत्रहरूमा त्यो लेभलमा औद्योगिक क्षेत्रहरू प्रयोग भइरहेको छैन। सेज बनायौँ, सेज चलिरहेको छैन। नेसनल हाइवेहरू वर्षमा 3-4 महिना बर्खामा काठमाडौँबाट पोखरा पनि चाहिँ कहिलेकाहीँ चाहिँ प्रेडिक्टेबल हुँदैन, हामी चाहिँ निश्चित घन्टामा आउन जान सक्दैनौँ। काठमाडौँबाट नारायणघाट जस्तो चाहिँ तपाईँको इन्डस्ट्रियल चाहिँ टाउन जाने बाटो पनि पटक पटक अवरुद्ध हुन्छ। यी चिजहरू चाहिँ भनेको हाम्रा स्ट्रक्चरल ह्यान्डिक्याप या स्ट्रक्चरल बोटलनेकहरू हुन्। यी चिजमा रिफर्म नगरेसम्म हाम्रो डुइङ बिजनेसको क्लाइमेट सुध्रिँदैन, हामीले धेरै रिफर्म गर्न सक्दैनौँ। हामीले चाहिँ यो अहिले तत्काल चाहिँ सूचकमा हामी 94औं पोजिसनमा देखिए तापनि, हामीले चाहिँ 63 पोइन्ट समथिङ अङ्क ल्याए तापनि विश्वव्यापी रूपमा चाहिँ हामी बिजनेस गर्नको लागि चाहिँ 94औं राम्रा देशमध्ये चाहिँ पर्दैनौँ साथी हो। धेरै चुनौतीहरू छन्। देयर इज होइन लङ वे टु गो होइन, सो मेनी थिङ्स टु डु। त्यसले गर्दाखेरि चाहिँ यी विषयहरू हुन्। परीक्षामा लेख्नलाई हामीले डुइङ बिजनेसमा राम्रो गऱ्यौँ, राम्रो भागै पनि हो। एउटा हामीले चाहिँ डेस्क स्थापित गरेका छौँ, एकदम यसलाई चाहिँ एक्सक्लुसिभली हेर्ने साथीहरू छन्। अनि हाम्रा तत्त चाहिँ संस्थागत हाम्रो चाहिँ फेरि जोडीसेरीभित्रको आफ्नै लिगेसी छ, हाम्रा अरू पब्लिक इन्टरप्राइजको आफ्नै लिगेसी छ। सरकारले चाहिँ कैयौँ चाहिँ नगरपालिकाले भनेको या अरू कैयौँ निकायले भनेको नमान्दिने विद्युत प्राधिकरण छ, टेलिकमको आफ्नै समस्या छन्, अदालतको आफ्नै प्रणाली छ। ती सबै कुरा त जोडिँदो रहेछ नि त। जस्तो तपाईँको चाहिँ डुइङ बिजनेस त सबैलाई समेट्दो रहेछ। ल इन्फोर्समेन्ट, इन्फोर्सिङ द कन्ट्र्याक्ट होइन त, गेटिङ इलेक्ट्रिसिटी भनिसकेपछि यी विषयहरू जो छन्, जो चाहिँ सरकारी भइसक्दाखेरि पनि सरकारको कार्यकारीले प्रत्यक्ष चाहिँ निर्देशन दिन पनि मिल्ने कि नमिल्ने भन्नुपर्ने खालका निकायहरू छन्। त्यहाँ पनि रिफर्म गर्नुपर्ने भएको हुनाले, सबैलाई समेट्न पर्ने भएको हुनाले यहाँ तपाईँहरूले सुधार नगरिदिएसम्म त्यसको ओभरअल इन्भेस्टमेन्ट क्लाइमेट बन्दैन, लगानी आउँदैन भन्नुपर्ने भएको हुनाले यी सबैलाई समेट्ने गरी इन्स्टिट्युसन बनिएको छ।
हामीले चाहिँ यो त 11वटा 12वटा सूचक त यसका चाहिँ तपाईँको डुइङ बिजनेसका इन्डिकेटरहरू त एकदम यो त बेसिक इन्डिकेटरहरू भए। यसका सब इन्डिकेटरहरू डिटेलिङ होइन, जसरी चाहिँ हाम्रो एसडिजीका चाहिँ अरू टार्गेटहरू भने जस्तै त्यसै गरी यसका चाहिँ डिटेलमा चाहिँ यसका सब इन्डिकेटरहरू छन्। तत्त क्षेत्रमा माइन्युटली सानो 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 स्केलमा गएर उदाहरणको लागि चाहिँ ल लोड सेडिङ अन्त्य भयो भनेर चाहिँ इन्डस्ट्रीलाई त त्यसबाट त फाइदा भएको छैन, किनभने अघोषित लोड सेडिङ त भएको भइ छ, कैयौँचोटि विद्युत चाहिँ तपाईँको चाहिँ ट्रिप भएको भइ छ, लाइन गएको गइ छ। एउटा इन्डस्ट्रीले विद्युत चाहिँ रिलायबल चाहिँ इलेक्ट्रिसिटी लिने कुराले उसको प्रोडक्सन कस्टमा पर्ने प्रभाव र विद्युत कुनै पनि बेला जान सक्छ भनेर त्यो स्केलमा सिमेन्ट उत्पादन गर्ने चाहिँ उद्योगले जेनेरेटर राख्नु पर्यो भने कति लगानी पर्ला साथीहरू, अनि उसको प्रोडक्सन कस्ट कहाँ पुग्ला भन्नु त? त्यो जेनेरेटरको प्लान्टै नराखिकन उसले चाहिँ एकदम रिलायबल इलेक्ट्रिसिटी पायो भने उसको प्रोडक्सन कस्ट कहाँ पुग्ला? त्यो कारणले गर्दा भनौँ न, यहाँहरूलाई थाहा छ कि छैन, सिमेन्ट त हामी चाहिँ जबरजस्ती इन्डियाको चाहिँ सस्तो सिमेन्टलाई आयात रोकेर डोमेस्टिक चाहिँ प्रडक्सनलाई चाहिँ हामीले एउटा माहौल दिएर अहिले चाहिँ सिमेन्टमा हामी आत्मनिर्भरताको चरणमा पुगेका छौँ। अझै पनि भ्यालु घटिरहेको छैन, भाउ घटिरहेको छैन। यो यस्तो खालको भनौँ न, त्यो भाउ किन घटिरहेको छैन भने त्यो जेनेरेटर पाल्नु परेको छ उसले, डिजेल उत्पादन गरेर 18 रुपियाँ 20 रुपियाँ पर युनिटको चाहिँ बिजुली लिएर आएर सिमेन्ट उत्पादन गर्नु परेको छ, किनभने इलेक्ट्रिसिटी चाहिँ कुनै पनि बेला गइदिन सक्छ। हाम्रो कुनै पनि यस्तो इन्डस्ट्री छैन इलेक्ट्रिसिटीमा आधारित इन्डस्ट्री जसले चाहिँ ब्याकअपमा जेनेरेटर प्लान्ट राख्न नपरोस्। कुनै होटलले विदाउट जेनेरेटर होटल चलाउँछु भनेर तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ, रातभरि बत्ती आइदिँदैन कहिलेकाहीँ। यस्ता खालका सूचकहरू यसरी डिटेलिङमा जाने। यो त मैले एउटा सानो इक्जाम्पल भने। अब बिजनेस स्टार्ट गर्दाखेरिका, लोन लिँदाखेरिका, इभन इन्सल्भेन्सीको म्यानेजमेन्टका हाम्रो यस्तो देश हो साथीहरू, अघिल्लो केही 1 हप्ता अगाडिसम्म उपत्यकाको सुरक्षा प्रमुखलाई 1 हप्तापछि हाम्रो राज्यले म्याद तामेल गर्न सकेन, घर ठेगाना पत्ता लागेन भनेर। त्यस्तो खालको चाहिँ गभर्नेन्सको हाम्रो स्तर छ। अघिल्लो हप्तासम्म चाहिँ ऊ उपत्यकाको भ्यालीको प्रहरी इन्चार्ज छ, 1 हप्तापछि उसलाई चाहिँ अदालतबाट दिएको म्याद तामेल गर्न खोज्दा घर ठेगाना पत्ता नलाएर म्याद तामेल हुँदैन भनिसकेपछि त्यो लेभलको चाहिँ हाम्रो गभर्नेन्समा त भन्नु त हुलाकमा कहाँसम्म, हाउस नम्बरिङमा कहाँसम्म, पुलिस रिफर्ममा कहाँसम्म, सरकारभित्रको चाहिँ तपाईँ गभर्नेन्सलाई प्रोफेसनलिजम गर्नुपर्नेमा कहाँसम्म, टेक्नोलोजी लानुपर्नेमा कहाँसम्म, यी यावत क्षेत्रमा रिफर्म नगरेसम्म चाहिँ हामीले केही सुधारको चाहिँ यो देखिने सुधार हुँदैन। अब कागजी सुधार त होला, त्यसले गर्दाखेरि चाहिँ यावत क्षेत्रमा रिफर्म गर्नुपर्ने छ, माथिदेखि नै तलसम्मै सुधार गर्नुपर्ने छ। सबैले चाहिँ हिजो सफ्ट स्टेटको चाहिँ कारणले गर्दा रिसोर्समा कब्जा जमाएर बसेका छन्, चाहिँ लेस रेगुलेसनमा चाहिँ उनीहरू इन्जोय गरिरहेका छन्। राज्यले हेरेकै छैन, हेर्न सक्दैन, हामीले जे गरे पनि हुन्छ भन्ने चाहिँ छ। आज चाहिँ तपाईँको हरेक सरकारले बनाएका कानुनलाई 100% इम्प्लिमेन्ट गरिदिने हो भने बिजनेस सेक्टर एकदमै तपाईँको चाहिँ धाराशायी हुने स्थिति छ, त्यो अर्को पाटो। र यहाँ चाहिँ केही पनि चाहिँ मानेकै छैनन्, कानुन लागू भएकै छैन, अर्को पाटो। त्यो कारणले गर्दाखेरि के गर्ने हो, ग्रेजुअली जाने हो कि यसलाई एग्रेसिभली जाने हो? म तपाईँहरूलाई नै छोड्छु। तपाईँहरू इभोल्युसनको कुरा गर्नुहोस् या रिभोल्युसनको कुराहरू गर्नुहोस्, कुन स्ट्राटेजी हो यो तपाईँ आफ्नै आन्सरमा आफू जानुहोस्। तर चाहिँ धेरै कुरा गरिएको छैन रेगुलेसनमा। अब त्यो रेगुलेसन गरिदियो भने अझ बिजनेस सेक्टरलाई झन् ठुलो सक पर्छ, तर चाहिँ ग्रेजुअली पनि रिफर्म चाहिँ भइरहेको छैन। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अहिले लेस रेगुलेसनलाई, अहिले कानुन बनेको लागू नभइदिएको कुरालाई त्यसलाई उनीहरूले टेकन एज ग्रान्टेड, होइन यो त हाम्रो भन्ने तरिकाले, यो त चाहिँ हामीले पाएको भन्ने तरिकाले भनेको छ। त्यो त हाम्रो इन्टरनेसनल कमिटमेन्ट त होइन। हामीले अघिल्लो भिडियोमा चाहिँ एफडिआईको सन्दर्भमा यी कुराहरू गरेका छौँ। त्यसले गर्दा रेगुलेसनलाई त बिस्तारै हामीले रिफर्म त गर्दै जानुपर्छ। म चाहिँ रेभोल्युसनभन्दा इभोल्युसनकै मोडलमा बढी विश्वास गर्छु, त्यही एङ्गलबाट लेख्थेँ। साथीहरूलाई पनि म त्यही नै सुझाव दिन चाहन्छु। इफ यु होइन तपाईँलाई मेरो यदि मन परिरहेछ एप्रोच भने यही कुराहरू गरौँ। इज अफ डुइङ बिजनेस हाम्रो लागि चाहिँ एउटा ऐना, हाम्रो गभर्नेन्सको ऐना, हाम्रो बिजनेस सेक्टरलाई दिएको हामीले बिजनेस क्लाइमेटको ऐना, अन्तर्राष्ट्रिय मञ्चमा हामीले सेल गर्न सकिने हाम्रो चाहिँ एउटा रिफर्मको ऐना। त्यसपछि चाहिँ त्यो कारणले हामीले आफूले बताइरहन नपर्ने, हामीले 1 घन्टा लेक्चर दिने कुरालाई यो एउटा वेबसाइट क्लिक गरेर हेर्नुहोस् भनेर भनिदिन सकिने एउटा प्लेटफर्म राम्रो क्षेत्र हो। धेरै कुराहरू छन् सुधार गर्नुपर्ने, ती तत्त क्षेत्रमा सुधार गरौँ। अघिल्लो वर्षभन्दा यो पछिल्लो वर्ष चाहिँ हाम्रो राम्रो भएको छ, यसलाई कन्टिन्यू गरौँ। यो चाहिँ जुन एचिभमेन्ट छ त्यसलाई हामीले खस्कन नदिउँ, यसलाई कन्टिन्यू गरौँ। त्यो पोइन्टमा एटलिस्ट त्यहाँभन्दा हामी तल नझर्ने स्थिति। 2-3टा सेक्टरमा हामीले रिफर्म गऱ्यौँ राम्रो भयो, अरू 2-3टा सेक्टर रिफर्म गर्नलाई आइडेन्टिफाई भएको छन्, तिनीहरूमा गरौँ र ओभरअलमा चाहिँ यसलाई गभर्नेन्स रिफर्म गर्दै जाउँ र चाहिँ डुइङ बिजनेसको क्लाइमेट सुधारौँ। यसमा चाहिँ सबै साथीहरूले परीक्षा केन्द्रित भएर यिनै सुझावहरू दिनुपर्छ होला। मैले डुइङ बिजनेस के हो, यसका इन्डिकेटरहरू कसरी आछन्, कहिले सुरुवात गऱ्यौँ, त्यसपछि चाहिँ गएर नेपालको हाम्रो अवस्था के छ, हामीले केमा राम्रो गऱ्यौँ, केमा कमजोरी गऱ्यौँ, र हाम्रो राम्रो हुँदा हुँदै पनि
हामी फुर्किनुपर्ने, हामीले सेलिब्रेटै गर्नुपर्ने, हामीले यसैको आधारमा चाहिँ हामीले कसैलाई रिवार्डै गरिहाल्न पर्ने अवस्था हो कि होइन, यसको चाहिँ गहिराइमा गएर हेर्दाखेरि चाहिँ यो कुन स्केलमा रिफर्म एक्ज्याक्टली भएको हो भन्ने लाइनमा पनि र सँगसँगै हाम्रा छिमेकी देशहरूको एक्जाम्पल समेत लिएर आएर चाहिँ मैले यहाँहरूलाई एनालिसिस सुनाएँ। साथीहरू, यहाँहरूलाई यो एनालिसिस मन पर्यो होला। अर्को भिडियोमा भेटौँला। यो भिडियोबाट मलाई बिदा दिनुहोस्। हस्, नमस्कार। मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।